नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज साउन महिनाको पहिलो सोमबार देशभरका शिवालयहरूमा भक्तजनहरूको भिड। आजका दिन प्रकृतिको सामिप्यतामा रही अविवाहित महिलाहरूले शिव जस्तै पति पाउन र विवाहितले परिवारको शुभ स्वास्थ्यको कामना गर्दै व्रत बसी शिवजीको पूजा आराधना गरी मनाउने प्रचलन। मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित मन्त्रालय र सरकारवाला निकायलाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। मुक्त कमैयालाई आत्मनिर्भर बनाउन, स्वतन्त्रता र स्वाभिमानलाई आत्मसम्मान गर्न सरकार र सरकारवाला प्रतिबद्ध हुन आवश्यक रहेको उल्लेख। भातृ संस्थाको केन्द्रीय समितिलाई साउन मसान्तभित्र पूर्णता दिने कांग्रेसको केन्द्रीय समिति बैठकको निर्णय। आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने निष्कर्ष। प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ताको दिनसम्म रहने सभामुख अग्नि सापकोटाको भनाई। प्रतिनिधि सभाको कार्यकालको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि आफूले छलफल गरेको उल्लेख। शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको कांग्रेस सांसद जितेन्द्र नारायण देवको आरोप। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक भएकाले के लिने नलिने भन्ने निर्णय गर्ने अधिकार सरकार र जनताको भएको स्पष्टोक्ति। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नगरसभा बैठकको घटनाको सम्बन्धमा एमाले सांसद खिमलाल भट्टराईले मागे गृहमन्त्रीको जवाफ। प्रहरी प्रवेश गरी जनप्रतिनिधिलाई धकेलेर पोखरीमा चोबलेको भन्दै आपत्ति प्रकट। नेपालमा खानेपानी तथा सरसफाईको छुट्टै ऐन नै नभएको खुलासा। हालसम्म पनि सो ऐन नभएकै कारण सरकारले खानेपानी तथा सरसफाई विधेयक 2076 ल्याउनु परेको खानेपानी मन्त्री उमाकान्त चौधरीको स्पष्टोक्ति। मन्त्री बन्ने रोलक्रम राणाकालको झै भाइ भारदारहरू राखेर भइरहेको नेकपा महासचिव नेत्र विक्रम चन्दको टिप्पणी। नेपालका संसदवादी पार्टीहरूलाई विदेशी साम्राज्यवादीका एजेन्टहरू भएको आरोप। सुगौली र दिल्ली सम्झौता भन्दा खतरनाक बनेर एमसीसी र एसपीपीहरू आइलागेको दावी। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको वडाध्यक्ष हरिबहादुर छेत्रीलाई पौडी पोखरीमा धकेल्ने प्रहरी अधिकारीलाई एमालेद्वारा कार्यवाहीको माग। गणपूरक संख्या पुग्न नदिन कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिको हस्ताक्षर गराउने र एमालेबाट निर्वाचितलाई हस्ताक्षर गर्न नदिएको आरोप। न्यायिक र विधायन समिति गठन सम्बन्धी विवाद चर्किएपछि रूपन्देहीको तिलोत्तमा नगरपालिकाको बजेट नै पारित हुन सकेन। बजेट पारित हुन नसकेपछि वडा कार्यालयहरूबाट संकलन हुने राजस्व प्रभावित। संसदीय छानबिन समितिको बैठक सम्पन्न। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज रिस्टोर हुने सफ्टवेयर मगाएको, तर त्यहाँ केही पनि फेला नपरेको बताउँदै समितिले सीसीटीभी फुटेज पत्ता नलाग्ने निष्कर्ष निकाल्यो। धीरज प्रताप सिंहको नियुक्ति विरुद्धको रिटमा सर्वोच्चले आफ्नो पक्षमा फैसला नदिएपछि एआईजी विश्वराज पोखरेलले दिए राजीनामा। एआईजीको राजीनामा मन्त्री परिषदले स्वीकृत गर्नुपर्ने व्यवस्था। प्रधान सेनापति प्रभुराम शर्मा आगामी जुलाई 25 देखि 27 सम्म अस्ट्रेलियामा आयोजना हुने इन्डो पेसिफिक क्षेत्रका सेना प्रमुखहरूको सम्मेलनमा सहभागी हुने। एसपीपी अस्वीकार गर्ने पत्र नपठाइएको अवस्थामा सेना प्रमुखहरूको सम्मेलनमा प्रधान सेनापतिको सहभागिता निश्चित। प्रहरी समायोजन साउन महिनाभित्र गर्न अल्टिमेटम दिएका प्रदेश गृहमन्त्रीहरू शीर्ष नेताहरूलाई दबाब दिन काठमाडौँमा। जनकपुर घोषणाबारे ध्यानाकर्षण गराउन शीर्ष नेताहरूलाई भेटेको प्रतिक्रिया। दलहरू आफ्नै अडानमा रहेपछि प्रदेश 1 को नामाकरणका लागि छलफल गर्न सभामुख प्रदीप कुमार भण्डारीद्वारा सर्वदलीय बैठक आह्वान। प्रदेश सभाको बैठक भने साउन 8 गते दिउँसो 1 बजे बस्ने। बागमती प्रदेश सभाको बैठक यही साउन 5 गते बस्ने। प्रदेश सभाको 10औं अधिवेशनको 26औं बैठक साउन 5 गते बिहीबार दिनको 1 बजे बस्ने निर्णय भएको प्रदेश सभा सचिवालयको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा मात्रै 4651 जनाको परीक्षण गर्दा थप 457 जनामा कोरोना संक्रमण पुष्टि। थप 1 जनाको मृत्यु। 48 जना संक्रमण मुक्त। देशभर सक्रिय संक्रमितको संख्या 1776 पुग्यो। आज 5 वर्षदेखि 12 वर्ष मुनिका 27 जिल्लाका बालबालिकाहरूलाई कोरोना विरुद्धको दोस्रो मात्रा फाइजरको खोप दिइयो। गत 9 असारदेखि 15 गतेसम्म पहिलो मात्रा लगाएका बालबालिकालाई विद्यालयमै खोप केन्द्र तोकी दोस्रो मात्रा लगाइयो। सरकारले स्वास्थ्य बीमा कार्यक्रम निजी अस्पताल तथा मेडिकल कलेजबाट सञ्चालन नगर्ने। आर्थिक वर्ष 2079-80 को बजेटमा सामुदायिक र सरकारी अस्पतालबाट मात्र स्वास्थ्य बीमा कार्यक्रम मार्फत सेवा दिइने उल्लेख। अन्तिम निर्णय स्वास्थ्य मन्त्रालयले गर्ने। सरकारबाट भुक्तानी नपाएको भन्दै प्रदेश 1 का नोबेल मेडिकल कलेज, विराट मेडिकल कलेज र बीएनसी अस्पतालद्वारा स्वास्थ्य बीमा कार्यक्रम बन्द। अब निजी अस्पतालमा स्वास्थ्य बीमा सुचारू हुने नहुने बारे अन्यल उत्पन्न भएपछि बन्द गरिएको दावी। काभ्रेमा 3 वर्षपछि 3 स्थानमा लामखुट्टेको टोकाइबाट लाग्ने डेंगी रोगको संक्रमण देखियो। लामो समयपछि संक्रमण देखिए लगतै यसका लक्षण तथा बच्ने उपायबारे प्रचार प्रसारमा लागिएको तथा स्वास्थ्य कर्मीलाई हाई अलर्टमा बस्न अपिल।
त्रिवीको विभिन्न तहका प्रश्नपत्र निर्माणका क्रममा देखिएका विकृति र लापरवाही रोक्न एमालेको विद्यार्थी संगठन अनेरा सोबियुको माग 11 बुँदे सहमति भएपछि एकीकृत समाजवादी निकट अनेरा सोबियुले गरेको आमरण अनसन 7औं दिनमा अन्त्य। पालिका चुनावपछि नवनिर्वाचित जनप्रतिनिधि आएपछि सप्तरीका धेरैजसो पालिकामा कार्यरत करार कर्मचारीको म्याद थप नगरिएपछि उनीहरू बिचल्लीमा गाउँसभाको निर्णय विपरीत पालिकाले एकलौटी निर्णय लिएपछि अहिले करारका कर्मचारी आन्दोलित। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 साँखुबाट एक शव भेटियो। सडेर कंकाल भइसकेको अवस्थामा शव फेला पारेपछि स्थानीयले प्रहरीलाई खबर गरेको प्रहरीको भनाई शवको पहिचान हुन बाँकी। मनसुन सक्रिय नभएकाले हाल देशैभर गर्मी बढ्दो। बागमती गण्डकी र प्रदेश 1 को मौसम आंशिकदेखि सामान्य बदली भए पनि अन्य प्रदेशमा भने बिहानैदेखि घाम चर्कियो। गर्मीका कारण तराईका जिल्लाको जनजीवन बढी प्रभावित। काठमाडौँको विष्णुमती धोबीखोला जलाधरमा भारी वर्षा भएको भन्दै सतर्क रहन विष्णुमती धोबीखोला बस्तीका बासिन्दालाई आग्रह। विष्णुमती गंगबु बसपाक बाढी मापन केन्द्रमा जलसतह करिब 1.5 मिलिमिटरले बढ्यो। असारमा रोपाई कम भए पनि अब रोपाई हुने क्षेत्र बढ्ने र उत्पादनमा खासै असर नपर्ने सरकारको अपेक्षा। मौसमविदले भोलिदेखि पानी पर्ने अनुमान गरेकाले अब रोपाईको क्रम बढ्ने कृषि विभागको भनाई। उपत्यकाभित्र नै प्रमुख नाकामा चन्द्रागिरी नगरपालिकाले नागढुङ्गामा देशमै पहिलो पटक भेहिकल स्क्यानिङ मेसिन राख्ने। काठमाडौँ उपत्यकाको सुरक्षाका दृष्टिकोणले नागढुङ्गामा स्क्यानिङ मेसिन राख्नु जरुरी रहेको मेयर घनश्याम गिरीको भनाई। सञ्चार मन्त्रालयद्वारा चलचित्र विकास बोर्डको अध्यक्ष पदका 10 उम्मेद्वारको औपचारिक सूची सार्वजनिक। भुवन केसी पनि सूचीमा अटाए। छानिएका उम्मेद्वारको व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण र अन्तर्वार्ताको मिति, समय र स्थान पछि तोकिने। पर्यटन क्षेत्रमा देखिएका विकृतिलाई सरकार र निजी क्षेत्र मिलेर नियन्त्रण गर्न आवश्यक रहेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। आफू लामो समय बस्ने मन्त्री नभएको भन्दै ऐन कानून निर्माण गर्न भने लागि पर्ने उल्लेख। आर्थिक वर्ष 2079-80 मा 18,000 बढी पर्यटक लाङटाङ राष्ट्रिय निकुञ्जमा भित्रिए। निकुञ्जमा आउने पर्यटक मध्ये नेपाली धेरै। लामो समयसम्म पर्यटकको आगमन कम भएको भए पनि गएको वर्ष केही सुधार भएको निकुञ्जको भनाई। नेपालको श्रम क्षेत्रका समस्या समाधान गर्दै वैदेशिक रोजगारीलाई मर्यादित बनाउने श्रम मन्त्री शेरबहादुर कुँवरको भनाई। नेपालमा काम नगर्ने तर विदेशमा जस्तोसुकै काम गर्न पनि जान तयार हुने गरेको भन्दै आफ्ना सिप विकास गरेर देशमै स्वरोजगार बन्न आग्रह। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि अध्ययन गर्न विज्ञ समूह गठनको तयारी। कम क्षतिमा विमानस्थल निर्माण गर्ने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। निजगढमै विमानस्थल बनाउने विषयमा कसैको पनि दुई मत नरहेको दाबी। नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारद्वारा बजेट कार्यान्वयन मार्गदर्शन जारी। आर्थिक वर्षको अन्त्यमा मात्रै हतारमा कमसल काम गर्ने कार्यशैलीमा परिवर्तन ल्याउने उद्देश्यका साथ मार्गदर्शन जारी गरेको अर्थ मन्त्रालयको भनाई। अयोग्य झुत्रा नोट धुल्याउँदा 90 दिनको सीसीटीभी कभरेज अनिवार्य राख्नुपर्ने। धुल्याइने नोटको थान गन्ती गरी लगत खडा गरी राख्नुपर्ने नियमावलीमा उल्लेख। नोट धुल्याउन नियमावली जारी भएसँगै राष्ट्र बैंकलाई झुत्रा नोटबाट ब्रिकेट बनाउने बाटो खुल्यो। सुनको भाव आज तोलामा 400 रुपैयाँले बढेर प्रति तोला 94,000 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1165 रुपैयाँमा कारोबार। धितोपत्र बोर्डमा आन्तरिक रूपमा गठन भएको अध्ययन समितिले लगानीकर्ताले प्राथमिक शेयर निष्कासनमा आवेदन दिएदेखि शेयर बिक्री गर्दासम्मको लागत अध्ययन गरेर दियो विभिन्न सुझाव। ब्रोकर कमिसनमा सीमा तोक्न र प्राथमिक शेयर भर्दा लाग्ने आसबास शुल्क घटाउन सुझाव। शेयर बजार नेप्सी आज पनि बढ्यो। नेप्सी आज सोमबार 18.03 अंकले बढेर 2029.43 बिन्दुमा पुग्यो। आजै 1 अर्ब 31 करोड रुपैयाँको शेयर कारोबार। अमेरिकाका क्रिकेटर अली खानले नेपाली क्रिकेट फ्यान अहिलेसम्मकै सबैभन्दा खराब भनेर आपत्तिजनक प्रतिक्रिया दिएपछि कप्तान सन्दीप लामिछानेले पनि जनाए आपत्ति। आफ्ना एक सहकर्मीबाट यस्तो सामान्यकृत र घृणित टिप्पणीको आशा कहिल्यै नगरेको तर्क। पहिलो पटक आयोजना हुन लागेको नेपाल टी20 लीग खेल्ने 4 टिमको नाम सार्वजनिक। कान्तिपुर क्यापिटल्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स र लुम्बिनी अल स्टार्सको नाम सार्वजनिक हुँदा बाँकी 2 टिमको घोषणा हुन बाँकी। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी स्ट्राइकर सावित्रा भण्डारीले फेरि पनि गोकुलम केरला एफसीबाट भारतीय महिला लीग खेल्ने। सावित्रालाई नयाँ सिजनका लागि अनुबन्ध गरिएको गोकुलमको जानकारी। साफ अन्डर-20 पुरुष च्याम्पियनशिप फुटबलका लागि 23 सदस्य नेपाली टोलीको घोषणा। भारतमा हुने च्याम्पियनशिपको उद्घाटन खेलमा नेपालले जुलाई 25 मा मालदिवसँग खेल्ने। दोस्रो खेल श्रीलङ्कासँग जुलाई 27 मा, भारतसँग जुलाई 31 र बंगलादेशसँग अगस्त 2 मा खेल्ने।
एएफसी एशियन कप 2023 को आयोजनाका लागि अस्ट्रेलिया, इन्डोनेसिया, दक्षिण कोरिया र कतारले इच्छा देखाएको एसियाली फुटबल महासंघको भनाई। अब यी 4 राष्ट्रले आगामी अगस्त 31 सम्म बिडिङ डकुमेन्ट सहित आफ्नो दावेदारी पेश गर्नुपर्ने। जंगलमा लागेको आगो नियन्त्रण भन्दा बाहिर गएपछि फ्रान्सको दक्षिण पश्चिम जंगलमा 14,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारियो। नियन्त्रण भन्दा बाहिर गएपछि त्यहाँ घुम्न र छुट्टी मनाउन गएका पर्यटकलाई फर्काउन थालियो। डढेलो स्पेन, क्रोएसिया र ग्रीसमा समेत फैलियो। देशद्रोहको आरोपमा युक्रेनको सुरक्षा एजेन्सीका प्रमुख र मुख्य अभियोजनकर्तालाई युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा बर्खास्तैसँगै उनीहरू विरुद्ध 711 वटा देशद्रोहका मुद्दा लगाइयो। भारतमा मध्य प्रदेशको इन्दौरबाट महाराष्ट्रतर्फ गइरहेको 50 जना सवार बस विपरीत दिशाबाट आइरहेको एक वाहनलाई साइड दिने क्रममा नर्मदा नदीमा खसेर दुर्घटनाग्रस्त हुँदा 12 जनाको मृत्यु, बाँकी यात्रुहरू घाइते। मृतकको संख्या अझै बढ्न सक्ने। बेलायतमा अत्यधिक गर्मी बढेपछि राष्ट्रिय संकटको घोषणा। लन्डन, म्यान्चेस्टर, योर्क लगायतका क्षेत्रमा सोमबार र मंगलबार तापक्रम 41 डिग्री माथि पुग्ने भन्दै सर्वसाधारणका लागि सचेत रहन चेतावनी। साउदीले तेल उत्पादन बढाएर प्रतिदिन 13 लाख ब्यारेल पुर्याउने। अवास्तविक ऊर्जा नीतिले उच्च मुद्रास्फीतितर्फ डोर्याउने भन्दै तेल उत्पादन बढाउँदा विश्व अर्थतन्त्रलाई सहयोग गर्ने साउदीका राजकुमार मोहम्मद बिन सलमानद्वारा विश्वास व्यक्त। अमेरिकाको इन्डियाना राज्यको एउटा मलमा अन्धाधुन्द गोली प्रहार हुँदा 3 जनाको मृत्यु। सोही घटनामा 3 जना घाइते। गोली प्रहार गर्ने व्यक्ति प्रहरी कारबाहीमा मारिए। थप अनुसन्धान जारी। र इरानमा नुनिलो ताल सुकेको विरोधमा व्यापक रूपमा प्रदर्शन। थुप्रै प्रदर्शनकारीलाई पक्राउ। कुनै समय विश्वकै दोस्रो ठूलो नुनिलो तालको रूपमा चिनिने उर्मिया तालको पानी सुक्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराउन प्रदर्शन गरिएको। प्रदर्शनकारीको प्रतिक्रिया। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।